नमस्कार, हट सिटमा स्वागत छ। म राजेश घिमिरे। अभियान टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँहरू। यतिखेर हट सिटमा हामी एकजना विशिष्ट व्यक्तित्वसँग संवादका लागि उपस्थित हुने गर्छौँ। आज पनि एकजना विशिष्ट व्यक्तित्व संवादका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग आज हामी विशेष गरिकन नेपालको पछिल्लो राजनीतिक अवस्थाको विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आजका अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव एवं नेपाली कम्युनिस्ट आन्दोलनका एकजना अगुवा सिपी मैनाली। उहाँसँग कुराकानी गर्नेछु। सुरुवातमा स्वागत गर्न चाहन्छु आजका अतिथि सिपी मैनालीज्यूलाई। स्वागत छ हट सिटमा। बहुत धन्यवाद। के छ खबर? पछिल्लो समयमा अलि हराउनु भयो? होइन, हामी विशेष गरिकन अब यो संविधान सभाको विघटन पश्चात निकै लामो समयसम्म त राजनीतिक दलहरू निरन भुल्नुमा परे। अब संविधान सङ्कटमा जाने राजनीतिक गतिरोधमा हुने भएपछि दलहरूका भनौँ न गतिविधिहरू पनि अलिकति छुटिने भए। अब त्यही सिलसिलामा अलिकति कम न्युजमा आएको महसुस भएको होला, तर हामी हराएका छैनौँ। यो नेपालको राजनीति त अहिले त निकै सङ्कटतर्फ चाहिँ अघि बढिरहेका हामी महसुस गरिरहेका छौँ नि। कस्तो लाग्छ तपाईँलाई? हो, 14 गतेको जुन अब एकीकृत माओवादी र मधेसी मोर्चाको जुन कदम हो, त्यसले अब संविधानलाई सङ्कटमा पार्ने र राजनीतिलाई टक्क खडा गरिदिने, गतिरोधमा पुर्याइदिने काम गरेको छ। अब त्यसले गर्दा आज भनौँ न हरेक हिसाबले देशमा सङ्कट, राजनीतिक आर्थिक सङ्कट, राष्ट्रियतामाथिको सङ्कट, जनजीवनमाथिका सङ्कटसम्म यी तमाम चौतर्फी सङ्कटले देश घेरिएको छ र राजनीति अत्यन्त गतिरोधमा छ र यसले यही स्थिति रहने हो भने देशको भविष्य झन् खराब हुँदै जानेछ। तपाईँहरूको दोष चाहिँ कति छ यो अहिलेको राजनीतिक अवस्था सिर्जना हुनुमा? हाम्रो दोष के हो भने हामीले ठुला दलहरूलाई सम्झाउन सकेनौँ। खास गरी एकीकृत माओवादी, त्यसपछि काङ्ग्रेस, एमाले दुईटालाई के सम्झाउन सकेनौँ भने ठिक छ, अब संविधान त बनाउँदै थियौँ र संविधानका 90% जति अथवा ठुलो मात्रामा चाहिँ काम सिद्धिए, तर बुद्धिका कुराहरू चाहिँ रोकिए। जब जातीय क्षेत्रीय प्रश्नहरू कसरी सम्बोधन गर्ने, संहितालाई कसरी निर्माण गर्ने, अब कसरी शासकीय स्वरूप प्रणाली कस्तो लिने, कस्तो चुनाव प्रणाली, कस्तो नागरिकता नीति, न्यायपालिकालाई कस्तो रोल दिने जस्ता अत्यन्त महत्त्वपूर्ण कुराहरू जो एउटा सिस्टमका, एउटा राजनीतिक व्यवस्थाका मुटुकले जो गिडी हुने गर्छन्, यस्ता कुराहरूमा चाहिँ कुरा रोकियो र अरू धेरै कुराहरू यीभन्दा तलका महत्त्वका अरू 90% जति कुराहरू सहमतिमा टुङ्गिएकै हुन्। यसो कुरा मिलेन र अब यसलाई न्यू बनाएर जेठ 14 गते एकीकृत माओवादी र मधेसी मोर्चाले अब चुनावको घोषणा गर्ने एउटा गैर संवैधानिक काम गरे, जुन कुरा संविधानमै छैन। उनीहरूले मात्रै दोष दिन मिल्ने अवस्था छ यहाँनिर। त्यहाँ चाहिँ त्यसको लागि त उनीहरू र उनीहरू मात्रै दोषी हुन्। किनभने यस्तो भनौँ, तपाईँलाई थाहा छ कि 2 वर्षको संविधान सभा 4 वर्ष बनाइयो, 4 पटक बढाएर। फेरि पनि अब भनौँ न भिन्न भिन्न दृष्टिकोणको कारणले र सत्ता लोलुपता, त्यसमा पनि त्यो प्राप्तिका भिन्न भिन्न दाउपेचहरूको कारणले 4 वर्षमा टुङ्गिएन र अन्तिम बेलामा एउटा आएको थियो कि 1469 भित्र संविधान बन्ने, नभए संविधान सभा विघटन हुने सर्वोच्चको फैसला 68 साल मङ्सिरको फैसला थियो। अब हामीले त्यस बेला भन्यौँ र एउटा बहस पनि भएको, यहाँलाई पनि स्मरण होला कि मिलेका कुराको संविधान जारी गरौँ, नमिलेका कुराहरूको निम्ति अब परिवर्तित संसदलाई जिम्मा दिउँ, त्यो एउटा विकल्प थियो। यो विकल्पमा राजी भएनन्, एकीकृत माओवादी नि राजी भएन, अरू त राजी भएका हुन्। त्यसपछि अब संविधान सभाको चुनावमै जानु पर्थ्यो भने पनि सहमतिले जान सकिन्थ्यो। हुन त मङ्सिर 68 सर्वोच्च अदालतले 14 जेठ 69 भित्र संविधान नआए, 3टा विकल्प, अब कि जनमतसँगमा जानु, कि संविधान सभाको दोस्रो निर्वाचनमा जानु, कि अन्य व्यवस्था गर्नु भनेर सर्वोच्चले फैसला गरेको हो। र सर्वोच्चले त्यसरी फैसला दिँदा त्यो फैसलामा के अन्तर्निहित छ भने चुनावमा जाने हो भने पनि जे गरे पनि तत्सम्बन्धी व्यवस्था, संवैधानिक कानुनी व्यवस्था गर्नु भनेकै हो। अब सो नगरिकन
संविधान र कानुनमा व्यवस्था नगरिकन चुनावमा या जनमत सङ्ग्रहमा अथवा अरू कुरामा फाल्नु त मिल्दैन थियो। अब यो हुँदाखेरि अब ल ठिक छ, सहमतिको संविधान ल्याएर अरू कुरा चाहिँ परिवर्तित संसदलाई छोड्न राजी नहुने हो भने सल्लाहले चुनावमा गएको भए भइहाल्थ्यो नि। सल्लाहले गएको भए संविधान र ऐनमा आवश्यक संशोधन गरेर जान सकिन्थ्यो। रहेका दलहरू बाहेक अरू दलहरू चाहिँ त्यतिखेर सहमतिमा आउनै चाहनु भएन भन्ने कुरा पनि आयो नि। अहिले यो त गलत कुरा हो। यो चुनावमा जाने नै कुरा भइसकेपछि यस्तो यो एउटा पछिल्लो कुरा के भने प्रधानमन्त्रीजीले बालुवाटारबाट सिंहदरबारमा बैठक बोलाउनु दलहरूको राति 9:30-10 बजेको कुरा हो, चैत 14 गते। अरू दलहरू पुगे, उहाँहरूले अरू दललाई चिया खाजामा राख्नु हो, उहाँहरू क्याबिनेट बैठक बस्नको लागि क्याबिनेटमा जानुभयो। उहाँहरूले निर्णय गरेर बाबुरामलाई अब संविधान सभाको मङ्सिर 7 गते चुनाव गर्ने सरकारको निर्णय राष्ट्रपति समक्ष लाने काममा उहाँ गएपछि अरूले थाहा पाए कि अब चुनावमा घोषणा हुँदैछ। यसरी त हुने कुरा होइन नि। यस चुनावमै जानु पर्थ्यो भने बसेर सल्लाह गरेर संविधान संशोधन गरेर कानुन संशोधन गरेर जाने हो। कारण त्यसो गर्दा एउटा कुरा के थियो भने पूर्व समझदारी अनुसार त्यसरी सहमतिले संविधान सभा विघटन गरेर चुनावमा जाने हो भने त्यसको नेतृत्व यो सरकारले ठाउँ छोडेर अर्को राष्ट्रिय सरकार बन्ने कुरा पूर्व सहमति थियो। र त्यो सहमतिलाई छल्नको निम्ति र आफ्नै नेतृत्वको सरकार राखेर चुनावमा जानको निम्ति नि माओवादीले अब संहिता जातीयताको मुद्दा उठाएर मधेसी र मोर्चा र माओवादी मिलेर एक किसिमले राजनीतिक कु गरे। तर त्यतिखेर चुनावमा रहेको बहुमतको चाहिँ एउटा चाहिँ मान्यतालाई विपक्षी दलहरू जो चाहिँ त्यतिखेर यो संहिताको सवालमा विपक्षी रूपमा थिए उनीहरूले चाहिँ मानेनन्। त्यस कारणले संविधान सभा विघटन भयो भनेर चाहिँ यो सत्तारूढ दलले चाहिँ आरोप लगाइराखेको अवस्था छ। अनि एउटा कुरा के हो भने चुनावमा जाने कुरा, यो चुनाव त संसदको होइन नि, यो चुनाव संविधान सभाको हो। मैले यहाँलाई स्मरण गराउँ कि 64 सालमा संविधान सभाको चुनाव गर्दा पनि सहमतिले गरेका थियो र 3 पटक त्यसको डेट सारियो, त्यो पनि सबै दलको सहमति ल्याउनको निम्ति। र 64 सालको चैत 24-28 गते चुनाव भयो, सहमतिले भयो। र अब यसलाई विघटन गर्दा पनि सहमतिले हुन्थ्यो कि त संविधानले भनेअनुसार संविधान आएपछि स्वत विघटन हुने, कि त त्योभन्दा अगाडि संविधान सभाले प्रस्ताव पारित गरेर विघटन हुने, त्यो पनि सहमतिले मात्रै हुन्थ्यो। अब अर्को ढङ्गले विघटन गर्नु पर्थ्यो भने पनि सहमति हुनु पर्थ्यो। यदि यसले संविधान पनि ल्याएन, प्रस्ताव पारित गरेर विघटन भएन भने उसले चुनाव गर्ने कुरामा संवैधानिक व्यवस्था गरेर अनि सहमतिले विघटन गर्नुपर्ने त संसद होइन नि। अन्तिम समयमा केही मिनेटको अवधिमा त्यसरी पुरा रूपमा चाहिँ सहमति गराउन सक्ने अवस्था थियो। एउटा कुरा के हो भने अब संविधान सभामा अथवा व्यवस्थित विकास संसदमा संविधान संशोधनको एउटा प्रस्ताव परिसकेको थियो। अब त्यसरी जाने भए संविधान सभाको बैठक सहमतिले डाक्न लगाएर अब त्यो अन्तिम बैठकलाई चाहिँ इन नगरिकन 2-4 दिन 1-2 महिना पनि चलाउन सकिन्छ। त्यस्तो बैठकलाई जारी राख्दै, त्यही एउटा बैठकलाई जारी राख्दै त्यसभित्रबाट संविधान संशोधन गरेर जान सकिन्छ, नसक्ने कुरा होइन। त्यो अन्तिम पटक एउटा चाहिँ बैठक राख्ने भन्ने कुरामा चाहिँ नमान्ने चाहिँ को हो? अब यो भित्री बातचितमा हामी रहेनौँ लास्ट टाइममा। तर एउटा कुरा चाहिँ के हो भने विपक्षी होइन, त्यही होइन, एउटा कुरा के हो भने सहमतिले संविधान चुनावमा जाने कुरा चाहिँ सत्ताधारी दलले नै नमानेका हुन्। किनभने सत्ताधारी दलले अब अर्को विकल्प छैन, चुनावमा जाउँ बसौँ र चुनावको वातावरण बनाऊ भनेको भए अरूले त्यहाँ जाने बाहेक अर्को विकल्पै हुन सक्ने थिएन। किनभने जब अब संविधान मिलेका कुराको संविधान ल्याएर बाँकी कुरा रूपान्तरितलाई छोड्न नमानेपछि अन्तिम विकल्प भनेको त चुनावमा जानु हुन्थ्यो। चुनावमा जाने बाहेक त सर्वोच्चले पनि देखाएको हो, खालि त्यसलाई व्यवस्था गर्न बाँकी थियो। व्यवस्था गर्न सहमति चाहिन्थ्यो। सत्ताधारी दल एकीकृत माओवादी र संयुक्त मधेसी मोर्चाले होइन कि अब यो सहमतिको संविधान ल्याएर अरू बाँकी कुरा पुरा रूपान्तरित संशोधन दिन सकिन्न, अब हामीले अर्को चुनावमै जानुपर्छ भनेको भए त्यो किसिमले बातचित गर्न सुरु गरेको भए त्योभन्दा बाहेक अर्को विकल्प हुँदैन थियो। र सत्ताधारी दललाई गठबन्धन गरेर संसदलाई विघटन गरे जस्तो, संविधान सभालाई विघटन गरेर संसदको चुनावको घोषणा गरे जस्तो संविधान सभाको घोषणा गर्ने मौकै हुँदैन थियो। र वास्तवमा यो त्यो गर्ने चाहिँ पुराका पुरा एकीकृत माओवादी र
मधेसी मोर्चाकै मात्रै काम हो। किनभने त्यसमा त्यसरी जाने भएपछि त उहाँहरूले ठिक छ यसरी जानु, बातचित गर्न सुरु गरेपछि बैठक सुरु गरिदिने र बैठक सुरु गरेपछि स्वाभाविक ढङ्गले अब त्यसलाई केही दिन बैठक लम्ब्याउँदै स्थगन गर्दै लम्ब्याउँदै त्यसलाई चुनाव सम्बन्धी संवैधानिक व्यवस्था गरेर जान सकिन्छ। त्यस्तै खालको चल्दै थियो जेठ 14 गते, तर अन्तिम समयमा आएर चाहिँ जब विघटनको चाहिँ घोषणा भयो, राष्ट्रपतिलाई भेट्न जानुभयो प्रधानमन्त्री, त्यसपछि मात्र जनताले चाहिँ अब चाहिँ विघटन हुने भयो भन्ने कुरा थाहा पाए राति 12 बज्नुभन्दा केही समय अगाडि मात्रै। त्यसमा चाहिँ अन्य दलहरू पनि उत्तिकै दोषी छन् भन्ने कुरा चाहिँ तपाईँको अरू धेरै कुराहरूमा अरू दलहरूका पनि केही अडानहरू बाधक भयो होला, तर यो जुन अन्तिम विकल्प उहाँले रोज्नु हो यो बिल्कुल योजनाबद्ध ढङ्गले बडो हिसाब किताब गरेर अरूलाई दलहरूलाई झुक्याउँदै संसदलाई छल्दै संविधानलाई नाग्दै सहमतिको राजनीतिलाई कुल्चिँदै जाने एकीकृत माओवादी बाबुरामजी र मधेसी मोर्चाको बिल्कुल योजनाबद्ध अभियान हो यो। अनि एउटा कुरा मलाई यतिसम्म थाहा छ कि यस्तो अरू बिचमा सङ्कटकाल लगाउने विषयमा लगाएर लम्ब्याउने कुरामा पनि डिबेट भयो, कसैले माने कसैले माने, यसमा अरू दलका मान्छेको पनि केही भूमिका होला, त्यसरी नगरौँ भन्ने कुरामा त्यसमा अरूहरूको पनि नकारात्मक भूमिका हुनसक्छ। अब संविधान जारी गरौँ र बाँकी लैजाउँ भन्ने कुरामा माओवादीले मानेन। अब जब सर्वोच्च अदालतले भनेको त्यो विकल्पमा जाने हो भने सर्वोच्च अदालतले भने जसरी संवैधानिक र कानुनी व्यवस्था गरेर जाने कुरामा कसैको विकल्प भिन्न मत हुनै सक्दैन थियो। र यो कुरा कसरी भयो भने 10 बजीतिर बाबुरामजीले सिंहदरबारमा दलहरूलाई बोलाउनु भयो र अर्को च्याम्बरमा उहाँहरू क्याबिनेटको बैठक गरेर सिफारिस लानुभयो। त्यो सिफारिस लगेपछि यता मिटिङमा पर्खेर बसेका दलहरूले थाहा पाए। त्यसपछि उनीहरूले भने कि प्रधानमन्त्री अर्को चुनावको घोषणा गर्न राष्ट्रपतिले भेट्न जाँदै हुनुहुन्छ। त्यो मोटामोटी त्यो 11:30 अथवा 11:30 11:30 हामीले पनि थाहा पायौँ त्यहाँबाट अरू दलका मान्छेले खबर गरेपछि, र हामी 12 नबजिकनै संविधान सभा भवन छोडेर हिँड्नु पर्यो, हामीले बैठक पनि नबसी। यदि र उहाँहरूले के भन्नुभयो भने यो उहाँहरूले के ठान्नुभयो भने यो संसदको विघटन हो र यो संसदको चुनावको घोषणा हो। संविधान सभाको चुनाव त हामीले हेर्यौँ हिजो पनि सहमतिले भयो र विघटन पनि सहमतिले हुनु पर्थ्यो र अर्को चुनाव पनि सहमतिले मात्रै हुन सक्ने कुरा हो। यो संसदमा जस्तो बहुमतमा पुगेको सरकार छ, ठिक छ उहाँहरू बहुमतमा हो, र बहुमतमा पुग्नेले पार्लियामेन्ट्री इलेक्सन घोषणा गरे जस्तो यो संसदको संविधान सभाको चुनाव घोषणा गर्नै सक्दैन। यो त गैर संवैधानिक कुरा, संविधानमा त्यो संविधानले यो कुरालाई पढ्नै सक्दैन, संविधानमा यो कुरा छँदै छैन। त्यसकारण एकीकृत माओवादीले एक किसिमले भन्ने हो भने यो राजनीतिक कु गर्यो। एउटा जातीय क्षेत्रीय नारा उठाएर जातीय क्षेत्रीय र संहिताको मुद्दामा टेकेर उसले राजनीतिक कु गर्यो। यो 17 सालमा त तत्कालीन राजाले सेनाको बलमा गरे, यसचोटि यिनले जातीय क्षेत्रीय संकीर्णताको बलमा उभिएर एक किसिमको राजनीतिक कु हो यो, किनभने सत्ता हडपको कुरा हो यो। किनभने ठिक छ यो कुरा तपाईँ एउटा निष्पक्ष नागरिकको हिसाबले भन्नुहोस् त, जुन कुरो सहमतिले चुनियो त्यो कुरो बहुमतले टुङ्गिन सक्छ। हिजो सहमतिले संविधान सभाको चुनाव हो, आज बहुमतले संविधान सभाको चुनाव गर्न सक्छ। अनि यो कुरो यो नयाँ कुरा होइन र यो कुरो प्रचण्ड बाबुराम र मधेसीलाई थाहा नभएको होइन, तर उनीहरूले बलात् यो कुराको लागि लादे देशमाथि। यो किसिमले यो राजनीतिक कु नै हो। यो जो 14 गते जुन भयो राजनीतिक कु जस्तो उनीहरूले गरेर सत्ता आफ्नो हातमा लिने। त्यसको उद्देश्य के हो? उद्देश्य सिबी मैनालीले भन्नु पर्दैन। 15-16 गतेदेखि बाबुराम प्रचण्डहरूले जे भन्नुभयो त्यो प्रष्टै छ नि। अब हामी 2/3 बहुमत ल्याउँछौँ, माओवादीको छाप लागेको संविधान बनाउँछौँ भनेको हो कि त भन्नुहोस् त। उहाँहरूको क्यालकुलेसन के रह्यो भने सरकार आफ्नो भइहाल्छ, सदुपयोग दुरुपयोग जे गर्ने पनि आफ्नै हात भएको, आफ्नै हात जगन्नाथ। जातीय क्षेत्रीय नारा पिटाएपछि अब ठिकै छ, हिजो जातीय क्षेत्रीय विभेदमा पर्ने मान्छेहरू, त्यसबाट मुक्ति चाहने मान्छेहरू, समानता चाहने, समावेशीकरण चाहनेहरूले कुन बेठिक नभइकन पनि नछुट्याइकन खालि हरेक जातिले आफ्नो जाति हेर्ने, सिङ्गो देश नहेर्ने, क्षेत्रले पीडित क्षेत्रले क्षेत्र हेर्ने, सिङ्गो देश नहेर्ने जुन संकीर्णता ल्यायो त्यसले धेरै जातीय क्षेत्रीय भोट आइहाल्छ। र जातीय क्षेत्रीय आधारमा प्रदेश बन्दा जुन पावरलाई फाइदा पुग्छ ती पावरहरूले पैसा खन्याउँछन्, आफ्नो शक्ति, सत्ताको प्रयोग दुरुपयोग, जातीय क्षेत्रीय नाराको आधारमा आउने भोट र त्यसबाट फाइदा पुग्ने पावरहरूले खन्याउने पैसा, यसको बलमा टेकेर कसै 2/3 आउँदैन।
त्यसमा उभिएर प्रचण्डले बाबुरामले भन्नु दुई त्यहीँ ल्याउँछ माओवादी छापको संविधान ल्याउँछ। यो उद्देश्यले गरिएको हो। यो 14 गते म तपाईँलाई अब लास्ट भनेर टुङ्गाउँछु। यो जुन दरबार हत्याकाण्ड हुँदा अब दिपेन्द्र देवियानाको प्रेम काण्ड प्रकरणलाई आधार बनाइयो। कसैले षड्यन्त्र रच्यो, त्यसका खलनायकहरू कोही थिए, दुर्घटना भएर र नेपालको राजनीतिले अत्यन्त नकारात्मक मोड लियो। त्यो आफ्नो ठाउँमा छ। त्यस्तै यहाँ पनि जातीय क्षेत्रीय र संहिताको मुद्दालाई दिपेन्द्र देवियानीको प्रेम जस्तो बनाइयो। त्यो दिपेन्द्र देवियानीको प्रेमको बेग्लै स्टोरी होला होइन, के ठिक के बेठिक म त्यहाँ पनि जान चाहन्न। त त्यसलाई आधार मात्रै बनायो, उद्देश्य चाहिँ यसको बेग्लै हो। यो जातीय क्षेत्रीय मुद्दा यो त के भने लन्चिङ प्याड हो, या टेकेर उफ्रिने चिज मात्रै, स्प्रिङ मात्रै हो यो माओवादीको निम्ति। उनीहरूले त्यसो गरेर द्वितीय बहुमत ल्याउने अर्धवैधानिक ढङ्गले। अर्धवैधानिक म किन भन्छु भने गैर संवैधानिक कुरालाई अगाडि सार्दै चुनाव जस्तो डेमोक्रेटिक कुरालाई प्रयोग गरेर जाने हुनाले अर्धवैधानिक ढङ्गले उनीहरूले दुईटै ल्याउने, सत्ताको घोडा चढ्ने आफू पनि खुस, प्रभुहरूलाई रिजाउने प्रभुहरू पनि खुस। यो ढङ्गले त्यो आएको हो। त्यही कारण यो जातीय क्षेत्रीय इस्यु मात्रै हो, त्यो जुन भनौँ न एउटा बाहना हो। त्यो उद्देश्य भनेको के भने अनुचित ढङ्गले सत्ता कब्जानी हो। ठिक छ, राम्ररी मुख्य कुरा त जातीय कुरा नि त यो बाहिर देखिएको कुरा त हो नि। त्यतिखेर देखिएको हो, देवियानी दिपेन्द्रको प्रेम काण्ड देखिएकै हो, यो पनि हो नै। बहुमतले भनेको खालको संहिता तपाईँहरूले नमान्नु। एउटा कुरा के हो भने पहिलो कुरो त हामी त्यसको पक्षमा, देशै त्यसको पक्षमा थिएन। तपाईँलाई एउटा भन्छु, अब त्यो 14 गते अगाडि संविधान सभा अगाडि विभिन्न किसिमका झुन्डहरू थिए, मान्छेहरूका मारकाट भइहाल्छ कि हानाहान हुन्छ कि कसले कसलाई लान्छ थियो। यदि त्यस बेला त्यो किसिमको जातीय क्षेत्रीय तराईमा 2टा जोडिएका मध्य प्रदेशहरू र पहाडमा 8वटा चाहिँ जातीय प्रदेशहरू बनाइन्थ्यो भने अवश्य त्यसले रक्तपातको सुरुवात गर्थ्यो बाहिर। यो स्थिति थियो र त्यो भएन। हेर्नुहोस् त भोलिपल्ट चाहिँ कति सामसुम भयो। मान्छेले भन्नु जुन एउटा चिन्तामा, एउटा त्रासमा, रक्तपातको, झगडाको, द्वन्द्वको, देश विघटनको एउटा चिन्ता थियो मान्छेमा, त्यो सिद्धियो। भनेपछि संविधान बनेको भन्दा नबन्दा फाइदा भयो होइन। संविधानलाई सिङ्गो भनेको होइन, जातीय राज्य र तराईमा एउटा अथवा 2टा प्रदेश बन्नुभन्दा नबन्नु राम्रो। म सिपी मैनाले एउटा राजनीतिकर्मीमा भन्छु, यदि देशलाई विभाजन विखण्डन गर्ने प्रकृतिको र त्यस्तो कुनै किसिमको संहिता बनाउँदाखेरि हामीलाई होइन परचक्रीलाई बढी फाइदा हुने प्रकृतिको संहिता बन्छ भने त्यस्तो संहिता बन्नुभन्दा नबन्नु राम्रो। अरू नै ढङ्गले पनि जान सकिन्छ। त्यो हामी नेकपा एमाले त प्रश्न भनेको छ, हाम्रोमा जातीय क्षेत्रीय मुद्दाहरू छन्, हामी धेरै जाति छौँ। सरकारले नै अहिलेसम्म हामी कति जाति छौँ भनेर आयोग बनाएर संविधान कानुनले निश्चित गरेको छैन। नेपालमा अनुचित ढङ्गले पश्चिमाहरूको जस्तो कोही आदिवासी, कोही गैर आदिवासी भनेको छ, जुन हामी प्राचीनताको हिसाबले पनि नेपालका आर्यहरू, खस आर्य, वैदिक आर्य, मधेसी आर्य, मङ्गोल किराँत, हामी सबै प्राचीन बासिन्दा हौँ। कोही 100-200 वर्ष अगाडि पछि आर्य आयो होला। आधुनिक विश्लेषण अनुसार ILO 169ले भन्छ कि एउटा स्वतन्त्र मुलुकमा पछिल्लो पटक राज्यको सिमानाभन्दा जो थिए तिनीहरूका सबै सन्तान मूलवासी हुन्, आदिवासी हुन्। हामी यस हिसाबले आदिवासी, सबै आदिवासी हौँ। इन्डियाले हामी सबै आदिवासी हौँ भन्छ। अल इन्डियन सिटिजन आर भनौँ उसले चाहिँ इन्डिजिनस भन्छ। चाइनिजहरूले त्यसै भन्छन्। इन्डिया उपनिवेश भएर पनि त्यसो भन्छ। हामी कहिले उपनिवेश नहुनेहरूले हामीले किन पश्चिमाहरूको सिको गरेर अमेरिकनहरूले जस्तो त्यहाँ पहिले बस्ने रेडिडेन्ट पछि गएर आप्रवासी भयो, त्यो त ठिकै हो। हाम्रोमा त्यस्तो कुरा हुँदै होइन। अब यसरी जुन ढङ्गले चाहिँ यो आयो, यस्तो किसिमको विभाजन पनि अनुचित हो। जातीय समस्याहरू छन्, विभेदहरू पनि छन्। पहिचान दिउँ, सबैको आयोग बनाउँ, जातिहरूको सूची बनाउँ, संविधानमा राखौँ। सबै जातिहरू खस आर्य, वैदिक आर्य, मधेसी आर्य, मङ्गोल किराँत, द्रविड, जसो हामी सबै आदिवासी हौँ भनेर लेखौँ, मूलवासी हौँ भनेर लेखौँ। सबैको भाषाहरू बराबर, सबैको संस्कृति राष्ट्रिय बराबर, सबैको भनौँ न रीतिथिति वेशभूषालाई उत्तिकै राष्ट्रिय मान्यता प्रदान गरौँ। हामी यसरी बराबरीको कुरा यहाँबाट, समानताको कुरा यहाँबाट आउँछ। र समानताको स्पिरिटबाट संविधान र कानुन बनाऊ, जातीय क्षेत्रीय लिङ्गीय जातपातीय समानताको स्पिरिटबाट बनाऊ। हामीले जुन पनि यो ह्युमन डेभलपमेन्ट इन्डेक्सको आधारमा पछि पर्नेहरूको आधारमा हामी भनौँ आरक्षणको व्यवस्था गरौँ। धेरै पछि पारिएका दलितहरू
खस आर्यका दलित, मधेसी आर्यका दलित, नेवारका दलितहरूलाई समूहगत ढङ्गले पनि आरक्षण दिउँ केही समयको लागि। यसरी समानता हुन्छ। र अर्को चाहेको कुरा समावेशीकरणको कुरा हो। त्यो समावेशीकरण पनि त संविधान कानुनले हुन्छ नि। अब संविधानमा स्पष्ट लेखौँ कि हरेक पोलिटिकल पार्टी जातीय क्षेत्रीय लिङ्गीय जातपातीको हिसाबले पोलिटिकल पार्टी समावेशी हुनुपर्ने लेखौँ। अब हाम्रो पार्लियामेन्टहरूलाई जस्तो कि पछिल्लो पटक हामी मिश्रित प्रणालीबाट चुनाव गऱ्यौँ, नेपालको संविधान सभा त्यसले धेरै काम गर्न त्यसले पाएन, त्यो धेरै आलोच्य पनि रह्यो। तर समावेशीको हिसाबले हेरेर दुनियाँमा अनुभव उदाहरण हो नि त। हामी मिक्स प्रणालीमा जाँदा पनि त्यस्तो हुन्छ। अझ अगाडिबाट एमएमपिआरमा गयौँ भने त अझ राम्रो समावेशी हुनसक्छ। सङ्घीय पार्लियामेन्टलाई समावेशी बनाऊ, प्रान्तीय पार्लियामेन्ट समावेशी बनाऊ, भोलि जिल्ला निकाय भने त्यसलाई समावेशी बनाऊ चुनाव प्रणालीद्वारा। त्यो भयो। अनि हाम्रो सुरक्षा निकाय आर्मी पुलिस सशस्त्र पुलिस निजामतीहरूलाई समावेशी बनाउने संविधानमा लेखौँ, कानुन बनाएर त्यसलाई व्यवस्थित गरौँ। 2,250 वर्षदेखि जुन गैर समावेशी रह्यो, अपर्याप्त समावेशी रह्यो, त्यो चाहिँ एउटा भनौँ न एउटा स्वेच्छाको समावेशी रह्यो। अब हामीले सिस्टमबाट समावेशी गर्न इट टेक्स टाइम। कमसेकम 5-10 वर्षमा अघि मैले भने यसरी संविधान कानुन व्यवस्था गरेर 5-10 वर्ष हामी गयौँ भने नेपाल अहिलेको तुलनामा कता हो कता होइन, अहिलेको तुलनामा 70-80% समावेशी भएर जान्छ। गर्ने त यो समावेश पहिचानको कुरा हिजो के मान्नै पर्छ। पहिचान हिजो कुण्ठित थियो अघि जसरी। समानता छैन वास्तवमा। खस मुलुकहरूको नेतृत्वमा सामन्तीको शासन, यो खसको मात्रै शासन होइन। जुन भनिन्छ कि खसहरूको पछिल्लो एकीकरण पृथ्वीनारायण शाहको एकीकरण खसले मात्रै गरेको होइन। खस थिए, मगर थिए, गुरुङ थिए, मधेसीहरू थिए, राई लिम्बूहरू थिए, पछि तामाङहरू थपिए। यतिले मिलेर पछि नेपालको एकीकरण भएको। थोरै लडाइँ र धेरै समझदारीले सम्झौताले एकीकरण भएको छ। र त्यसै कारण नेपालको देख्नु न सुरक्षा निकायमा बढीभन्दा बढी जनजातिकाहरू छन्। टेक्निकल भनौँ न निजामती सेवा मधेसीहरू बढी छन्। अरू कतिपय सेवामा नेवारका मानिसहरू बढी छन्। त यति भए पनि मैले देखेको छु कि नीति बनाउने र निर्णय गर्ने ठाउँमा बढीभन्दा बढी खसकै मान्छेहरू रहे। र खस मूलको राजा नेता भएकोले अरू सामन्तीको कुरा कम भए र खसकै भाषा साहित्य संस्कृति र नीति निर्णय गर्ने ठाउँमा उनीहरूकै मान्छेको उपस्थिति बढिरहेको हो। यसले असमानता र विभेद ल्याएकै हो। सोरै आएन साँचो हो। तर कसैले भने जस्तो यो खसहरूको औपनिवेश थियो, झुटो कुरा होइन। न त यो चाहिँ खसहरूले अरूलाई बहिष्करण पारो, यो पनि होइन। चर्को विभेदमा थियो। र यसको समाधान हुनुपर्छ। कानुन र संविधान र कानुनको आधारमा यसलाई गर्न सकिन्छ। र जहाँसम्म प्रदेशको कुरा हो, प्रदेश भने के को निम्ति जाने? हाम्रो मुलुक त अलग अलग राज्यलाई मिलाएर सँगै हाल्न खोजेका होइनौँ। हामी त 250 वर्षदेखि एकात्मक छौँ। र त्यस बेला एकीकरण हुँदा पनि 2200-2400 सबै खसेका थिए, एक दुईवटा मगर गुरुङका बाहेक। अब अरू आएका सेनका राज्यहरू थिए, पाल्पाको सेन, मकवानपुरको सेन, विजयपुरको सेन मात्र पूर्वका राई किराँत त्यसका चाहिँ चिफ्टेन भएर बसेका थिए। पृथ्वीनारायण शाहले त राई लिम्बूलाई हराएको कहाँ हो र? सेन राजाहरूलाई हराएको हो। त्यो हुँदा सबै त्यसमा सामेल भएर आए। यो 250 वर्षदेखि हामी एकात्मक राज्य छौँ। यद्यपि अब त्यसमा हुनुपर्ने जस्तो समावेशीपन भएन। त्यसका धेरै कारण चाहिँ म त्यतापट्टि जान चाहन्छु। अझ पनि एकात्मक राज्य प्रणालीकै पक्षमा हुनुहुन्छ भन्ने आरोप पनि छैन? यो के भने यो पूर्वाग्रहीहरूको दोष हो। हामी नेकपा एमाले हो नेपालमा पार्टी जसले 2064 सालमा हामीले आफ्नो प्रस्ताव ल्याएका छौँ। हामीले 6वटा प्रदेश हिमाल पहाड तराई सहितका प्रदेश बनाउनुपर्छ। र हामीले संहिता हो भने अघि जातीय क्षेत्रीय लिङ्गे प्रश्नलाई, जातपातीय प्रश्नलाई, समस्यालाई हामीले एकदम सोर्याना मान्छौँ, स्वीकार गर्छौँ। हिजो दलहरूले त्यसलाई महत्त्व दिएनन्, हामीले त्यसलाई महत्त्व दिएका छौँ। र त्यसलाई अघि मैले भने जसरी संविधान र कानुनमा त्यस्तो व्यवस्था गरेर त्यसलाई हल गर्ने, त्यो हल गर्नै पर्छ। त्यसलाई हलको ढङ्गले लिनुहुन्न। अब सबै नेपाली हौँ, किन जाति चाहियो? यस्ता किसिमको आदर्शवादी कुरामा हामी छैनौँ। हामी धेरै 50-60 भन्दा बढी जाति छौँ। सबैको पहिचान समानता समावेशीकरण चाहिन्छ। यो ठिक छ। अनि संहिताको बारेमा हामीले भन्यौँ। पहिलो कुरो त संहिता आउने बित्तिकै जो माओवादीले भने जस्तो संहिता आएपछि जातीय वर्गीय लिङ्गीय जातजातीय तमाम समस्या हल हुन्छ नि, यो हावादारी कुरा, यो हुनै सक्दैन। यो चाहिँ के भने खालि हाम्रो राजनीतिक प्रणालीको कोट हो। यस प्रणाली भनेको कस्तो कोट लगाएर हिँड्ने भन्ने जस्तो मात्रै हो। यो हाम्रो राजनीतिक प्रणालीको आवरण हो। यो एकात्मक संहिता। अब एकात्मकबाट हुँदैन विकास, सङ्घात्मकबाटमा जानुपर्छ भन्ने पनि एकात्मकबाट पनि हुनसक्थ्यो। त्यो अवस्था गुज्रियो विभिन्न कारणवश। देशले 63 सालको फागुन 30 गते संहितामा जाने कानुन संविधान संशोधन गर्यो। ओके, हामीले संहितालाई मान्यौँ। हामीले हो त्यसपछि ल्याएको हो कि हामीले संहिताले गर्ने भनेको राज्यलाई जनताको निकट पुर्याउँछ संहिताले, र जनतालाई राज्यमा भाग लिन सजिलो बनाउँछ। यति मात्रै संहिता काम। त्यसले गर्दा कतिपय समस्यालाई हल गर्न सजिलो हुन्छ। त्यस्तो भएको हुनाले यो पावर विकेन्द्रीकरणको कुरा हो। त्यसकारण संहितामा जाने एउटा उद्देश्य
कति पावर केन्द्रमा, कति प्रान्तमा, कति जिल्ला, कति गाउँ नगरमा हामी संविधानबाटै बाँड्नुपर्छ। एउटा यसको लागि संहितामा जाने केही मधेसीहरू र केही जनजातिका दलहरूले भन्छन् होइन, यो पावर चाहिँ केन्द्र र प्रान्तमा बाँड्ने अनि प्रान्तले अरूलाई आफू कानुन बनाएर दिन्छ। यो त के हो भने त्यो भनेको त के हो भने प्रान्तहरूलाई उप एकात्मक नेपाल बनाउने कुरा हो। धेरै त्यस्तो नेपाल त हिजो पनि थियो नि त, त्यसलाई हामी चेन्ज गर्छौँ भने खालि सङ्घ र प्रान्त मात्रै विभाजन गरेर हुन्छ। यो त के भने अहिले जसले चाहिँ जातीय क्षेत्रीय संहिताको कुरा छौँ, ती जातीय क्षेत्रीय संहिता ल्याउने सामन्तीहरूले, त्यहाँका इलाइट्सहरूले आफ्नो हातमा पावर राखेर त्यहाँका गरिब गुरुवाहरू, दलितहरू, महिलाहरूलाई पेलिराख्नको लागि उप नेपाल बनाउन खोजेका मात्रै हुन्। त्यो संहिताको स्पिरिटै होइन। नेकपा एमाले पूर्ण संहिताको स्पिरिटमा छ। केन्द्रमा कति, प्रान्तमा कति, जिल्लामा कति, गाउँ नगरमा कति, यो कुरो कति अधिकार राख्ने संविधानको अनुसूची बनाएर सूची बनाएर यसलाई बाँड्नुपर्छ। एक, यसको लागि संहितामा जाने। दुई, अब हामीले संहितामा जाने के छ, हामी जातीय आधारमा संहिता किन बनाउन सक्दैनौँ भने यसै अहिले आयोग नबनाउने 50-60 जाति छौँ हामीहरू, 103, 120 होइन, हामी 50-60 जाति छौँ। आर्य मुलुक दुईवटा भयो, खस आर्य, मधेसी आर्य, त्यसै किराँत मुलुक, मङ्गोल मुलुक, द्रविड मुलुक गर्दा अब जुनै हिसाब गरेर 50भन्दा बढी होला। अब अहिले के छ, हामी यति धेरै छौँ, यति धेरै मिसिएर बसेका छौँ कि एउटा जाति बन्ने, प्रदेश बन्ने भूगोलमा कुनै जातिको 60-70% कि 50 पनि छैन। सबभन्दा ठुलो जाति भनेको अहिले अन्य र पहाडी दलित भनेर खस आर्यहरू नै सबभन्दा ठुलो हो। त्यो राउन्ड अबाउट 50% छन् उनीहरू। 14 टुक्रामा बाँडेका छन्, विभिन्न थरीका बाहुनहरू, शाह राणा ठकुरी, विभिन्न थरीका क्षेत्रीहरू होइन, दशनामी सन्यासीहरू, यो दशना भने नाथ सम्प्रदायका योगीहरू, गाइनेहरू, बादीहरू, अब राउटेहरू, कामीहरू, दमाई, सार्की, पार्की, चुनारा, हुड्के 14-15 टुक्रामा बाँडिएको छ। यो तर यो सबै हरेक हिसाबले यो एउटा इथनिक कम्युनिटी, इथनिसिटीको मान्छे हो, एउटा यो हो। त्यस कारण के भने यति ठुलो भएको हुनाले कुनै पनि अब त्यसपछिको ठुलो जाति भनेको मधेसी हो। उनीहरूको मधेसी भनेको आर्यवर्तका आर्यहरू अथवा इन्डो आर्यहरू। मध्यवर्तलाई मध्य देश पनि भनिन्थ्यो, मध्य देशलाई हामीले भन्दा मधेस पनि भन्यौँ। मधेसी आर्य भनेको वैदिक आर्य हुन्। उनीहरू त्यहाँका राजवंशी ठाडु, दनवार, सुनवारहरू होइनन्। त्यहाँका झाहरू, सिंहहरू, यादवहरू, मिश्रहरू, तत्मे, खत्रे, तेली, चमार, सुडी 35 कास्ट छ त्यहाँ। 30-35 छ। यो 30-35 कास्टको समुदाय भनेको मधेसी आर्यको समुदाय हो। र यो खस आर्यपछिको यो ठुलो सङ्ख्या चाहिँ 18% जति छ। त्यसपछि अरू 7% मगरको छ। त्यसपछि 5, 3, 2, 1 आधा यस्तो छ। किनभने हामी यस्तो छौँ कि प्रदेश बन्ने भूगोलमा कुनै जातिको 60-70% हुँदैन र कुनै जातिको एउटा प्रदेश बन्ने ठाउँमा नामाकरण, जातीय नामाकरण भन्ने प्रदेशमा त्यो सम्बन्धित जातिको मोर देन 70% पपुलेसन भएन भने त्यो पस्दैन, त्यसलाई अरू जनसङ्ख्याले पछाउँदैन। त्यसकारण जस्तो अहिले तपाईँ इन्डियामा, बङ्गाल प्रदेशमा, तमिलनाडुको प्रदेशमा, कर्नाटकमा ती मान्छेहरूको त्यो मोर देन 60-70 छ, त्यो स्वाभाविक पचेको छ। हाम्रोमा त्यस्तो हुन्थ्यो भने नेकपा एमाले त्यस्तो जातीय प्रदेशको पक्षमा हुन्थ्यो, त्यो छैन। हाम्रोमा बढीभन्दा बढी जसरी पनि जातीय ढङ्गले काटे पनि 25% 35% पुग्छ। र त्यस्तो ठाउँमा जसको नाममा प्रदेश हुन्छ उसमा एउटा अहम हुन्छ, अरूहरूमा एउटा स्वाभिमान हुन्छ। अहम र स्वाभिमान टक्कर भएर द्वन्द्व हुन्छ। अब त्यही द्वन्द्वलाई प्रयोग गर्न विदेशी शक्तिहरू आँखा टुलु हेरिरहेका छन्। किनभने यो जातीय प्रदेश बन्ने आधार छैन। जातीय प्रदेश बन्यो भने गरिब हुन्छ प्रदेशहरू, किनभने तर विकासको कोणले बनाउनुहुन्न। जस्तो तामाङ काँखा भएपछि त्यसको रेखी लगाएर तपाईँ तामसालिङ बनाउनुहुन्छ। त्यही कारण यो त्यसो गर्दा यो भन्नु जरुरी छैन कि त्यो रेखी लगाएको ठाउँमा विकासका सारा पूर्वाधारहरू, स्रोतहरू पढुन् भन्ने कुनै जरुरत छैन। भनेपछि त्यो नभएको हुनाले हामी विकासको कोणबाट प्रवेश बनाउनुपर्छ भन्ने हाम्रो दोस्रो मान्यता। तेस्रो मान्यता के हो भने अब सुरक्षाको कोणलाई हामी चाहिँ भारत चीनको बिचमा पोलिटिकल्ली, जियोग्राफिकल्ली छौँ र चीन र पश्चिमा जगतको बिचमा पोलिटिकल्ली छौँ। हामी अत्यन्त संवेदनशील छौँ। यिनीहरूको बिचमा स्वार्थको द्वन्द्व छ भन्ने कुरो हरेक नेपालीलाई थाहा छ। भारत चीनमा स्वार्थको द्वन्द्व छ, पश्चिमाहरू र चीनको बिचमा भयानक द्वन्द्व छ, यो सबैलाई थाहा छ। र के भने यिनीहरूका द्वन्द्वहरू, यिनीहरूका स्वार्थहरू, खास गरिकन भारतका पश्चिमाहरूका स्वार्थहरू चीनलाई कमजोर पार्ने स्वार्थहरू भनौँ न, एक छोटोमा भन्यो भने नेपालको भूमिबाट उनीहरू गुजार्छन् र नेपालको भूमिलाई चीनलाई कमजोर बनाउने काम गर्न उनीहरू चाहिरहेका छन्। र यो यस्तो हुने गरी हामीले यसलाई सजिलो हुने गरी हामीले प्रदेश बनाउनै हुँदैन। र हामीले आफ्नो भनौँ न सुरक्षा, हरेक प्रान्तको सुरक्षा हेर्ने भने चीन र भारतसँग बोर्डर जोडिएका प्रान्त हुनु पर्यो। त्यस्तो भयो भने मैले अघि भने जस्तो हिमाल पार तराईसम्मको प्रान्त भयो भने हामी विकासमा पनि हामीलाई सजिलो हुन्छ। सबै क्षेत्रका मिनरल्सहरू प्रत्येक प्रदेशलाई पुग्छ। पानीमा कम झगडा हुन्छ,
उत्तर दक्षिण पानी छ, अरू प्राकृतिक स्रोतको सही विभाजन हुन्छ। त्यति मात्रै नभएर चीन भारत दुईटा डेभलपिङ इकोनोमी जुन दुईटैपट्टि सीमा जोडेपछि वैधानिक व्यापार गरेर प्रदेशहरूले समृद्धि कमाउन सक्छन्। त्यही कारण विकासको निम्ति पनि उत्तर दक्षिण प्रान्त जरुरी छ र सुरक्षाको निम्ति पनि चीन भारतसँग जोडिएको प्रान्त हुनु जरुरी छ। हो, यस कोणबाट हामीले 2064 सालदेखि भन्दै आएका हौँ, हामीले प्रस्ताव राख्दै आएका हौँ कि हिमाल पहाड तराईसहितका 6वटा प्रदेशहरू हामीले परिकल्पना गरेका छौँ, हामीले लेखेर हामीले बाँडेका छौँ, हजारौँ कपी बाँडेका छौँ, बहस गरेका छौँ र त्यस्तो किसिमको प्रदेशहरू मात्रै मुलुक सुहाउँदो प्रदेश हो र त्यस्तो किसिमको प्रदेश बनाऊ भने त्यस्तो प्रदेश र त्यो संहिता नेपालको लागि वरदान होला। तर जुन ढङ्गको माओवादीले मधेसीले बनाउन खोजेका छन्, जुन ढङ्गको जाति संकीर्ण जातिवादी बनाउन खोजेका छन्, त्यसरी गयो भने यो नेपालको निम्ति अभिशाप हुन्छ। र त्यस्तो अभिशाप किसिमको संहिता हुनुभन्दा नहुनु राम्रो। भनेपछि यो संहिताको बहसले नै यो संहिता अब एक थरीले चाहिँ यो खालको संहिता, अर्को थरीले यो खालको संहिता भन्दा भन्दै नेपालमा चाहिँ संविधान बन्ने सम्भावना चाहिँ अब एकदम कम छ। त्यसैले यो कुरा एउटा म मान्दछु कि यो जटिल प्रश्न हो, यो कसैको लहरबाजीमा हुँदैन। किन यो हाम्रो मुलुकको विकास, स्थिरता, स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतासँग जोडिएको कुरा हो। यसलाई केही अब यसमा सबै पावरहरू, साम्राज्यवादी पावरहरू जो यो जातीय क्षेत्रीय संहिताको आफ्नो स्वार्थ नेपाल भूमिबाट गुजार्न चाहन्छन्, ती पावरहरू यसमा लागेका छन्, नजिक टाढाका पावरहरू। उनीहरूले यहाँ आफ्ना मान्छेहरूलाई चाहिँ खडा गरेका छन्। त्यसले गर्दा यो अत्यन्त जटिल विषय भएको छ। र म तपाईँ लास्टमा यस विषयमा के भन्छु भने तपाईँ हाम्रो यही रिसेन्टली हाम्रो संविधान सभाकै अवधिमा हामीले लिबिया जस्तो एउटा पावरफुल कन्ट्रीलाई तहस गरेको देख्यौँ, होइन? इराकलाई तहस गरेको देख्यौँ। हामी अहिले सिरियामा तहस गरिरहेका छौँ। फोरेन पावरहरूले फौज पठाएर एट्याक गरेर सिधै खुलेआम त्यो सरहदमाथि हमला गरेर ती मुलुकलाई तहस गरे, त्यहाँको राष्ट्रवादी शक्तिलाई खत्तम गरे र उनीहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको सिस्टम ल्याउन, मान्छेहरू खडा गर्न, दलहरू खडा गर्ने काम गरे। नेपालमा पनि त्यो हुन्थ्यो। तर नेपालमा त्यो किन हुन सकेन भन्दा नेपालको उत्तरमा चीन छ, जो उहिले 7 सालमा पनि भर्खर बनेको चीन, क्रान्ति भएको चीन, नयाँ चीन भए पनि त्यो एउटा नयाँ पावर थियो, उसलाई हात हाल्न चाहेनन्। र अहिले त त्यो दुनियाँको सेकेन्ड स्ट्रङ्गेस्ट इकोनोमी बनाएको छ र आउँदो 10 वर्षपछि त फर्स्ट हुने स्थिति छ। त्यस हिसाबले उसको पोलिटिकल, उसको मिलिट्री, हरेक स्ट्रेन्थको प्रेस्टिज चाहिँ बढिरहेको छ उसको। कारण यो भएकोले यहाँ भनौँ न हस्तक्षेप गर्नु, सैनिक हस्तक्षेप गर्नु अत्यन्त खतरापूर्ण भएको हुनाले जसले नेपाललाईमा आफ्नो स्वार्थ अनुरूपको परिवर्तन चाहिरहेका छन् उनीहरूले सिधा मिलिट्री इन्टरभेन्सन गर्न चाहेनन्। यो उनीहरूको एजेन्डामा रहेन। त उनीहरूले पोलिटिकल इन्टरभेन्सन गरिरहेका छन् र जुन कुराहरू हिजो इराकमा, लिबियामा, अहिले सिरियामा जुन ढङ्गले पश्चिमाहरू फौजी हमला गरेछन्, आज नेपालमा फौजी हमला नगरेर राजनीतिक हमला गर्दैछन्। उनीहरूले यहाँभित्र बहुत मेहनत गरेर उनीहरूको एजेन्डा बोक्ने माओवादी जस्तो पार्टी, उनीहरूको एजेन्डा बोक्ने मधेसी जस्ता पार्टीहरू, उनीहरूको एजेन्डा बोक्ने जनजाति ककस जस्ताहरूलाई उनीहरूले खडा गरे। उनीहरूको यहाँ मान्छे आउनै परेन, कोही गोरा आउनु परेन। यहाँ यहीँकै मान्छेहरूले आफ्नै मुद्दाको रूपमा पश्चिमाहरूका, विदेशीहरूको एजेन्डा बोकिरहेका छन्। त्यसले गर्दा यहाँ नेपालमा त्यो सैनिक इन्टरभेन्सन होइन, राजनीतिक इन्टरभेन्सन भइरहेको छ। र जेठ 14 गते जे हो त्यो सैनिक कु होइन, त्यो राजनीतिक कु हो। त्यो यहाँको ठिक छ, मैले अघि नै भने यहाँ पनि जातीय, क्षेत्रीय, जातपातीय पहिचान, समानता, समावेशीकरणको तीव्र माग छ। त्यो सही माग हो, त्यो आफ्नो ठाउँमा छ। तर त्यसलाई हल गर्ने ठाउँमा माओवादीले जनयुद्ध कालदेखि नै मान्छेलाई आफूपट्टि तान्नको लागि जातीय नारा र क्षेत्रीय नारा दियो। हामी सबै जातिको लागि राज्य दिन्छौँ, छुट्टिने अधिकार पनि दिन्छौँ, एक मधेस, एक प्रदेश, 2 प्रदेश सबै दिन्छौँ, छुट्टिने अधिकार दिन्छौँ। त्यो माओवादीलाई सत्तामा पुग्नलाई त्यसले आफ्नो खुट्टामा बन्चरोले हान्ने, आफ्नो आमालाई झुन्ड्याएर मार्ने पनि यिनीहरूले कुनै मतलब रहेन माओवादीले। के नेपाल भन्ने जुन नेसन 250 वर्ष अगाडि बनाऊ, कसरी बनाऊ, हामी कति जातिका छौँ, यो जुन नेसनलाई केले बाँडेको छ, केले यो नेसनलाई टुक्राउँछ, के गर्दा बलियो हुन्छ, के गर्दा कुनै हिसाब किताब छैन। माओवादीलाई चाहिएको छ, बस एक चाहिएको छ उसको, त्यो एक भनौँ न त्यो तारो भनेको चाहिँ उसको त्यही सत्ता प्राप्ति हो। हिजो पनि माओवादीले सत्ता प्राप्ति गर्नको लागि के गरेन? हिजो सत्ता प्राप्तिको लागि हिजो एक जमानामा माओवादीले दक्षिण एसियामा सोभियत सङ्घ जस्तो सङ्घीय प्रणाली, संघीयता, फेडरेसन ल्याउने उसले कुरा ल्यायो। देशव्यापी रूपमा विरोध भयो, यो भारतमा मिसिने कुरा हो, उनीहरूले छोडे। त्यसपछि उनीहरूले जातीय क्षेत्रीय नारा र संहिताको कुरा ल्याए।
अब अहिले हामी देख्दैछौँ यो के भने मान्छे बटुल्न र सत्तामा पुग्न लागि त्यसले के राम्रो गर्छ नराम्रो गर्छ, ठिक छ जातीय क्षेत्रीय जातपातीय मुद्दाहरू छन्, त्यसलाई कसरी हल गर्न एपरि नसोचिकन उसले त्यो मुद्दा ल्यायो। अब त्यो मुद्दालाई पहिले पनि प्रयोग गरेर मान्छे बटुल्न, जेठ 14 गते पनि त्यो मुद्दालाई अब दिपेन्द्र देवीको प्रेम जस्तो प्रयोग गरेर उसले सत्ता कब्जाको लक्ष्यमा अगाडि बढ्यो। अहिले त्यो त्यसरी गर। त्यति मात्रै होइन, भर्खरै पनि सुखदेव मुनिले एउटा कुरा एक्सपोज गरे कि 2002 को जुनमा बाबुराम र प्रचण्डले यिनीहरूलाई ब्ल्याङ्क चेकमा सही गरेका रहेछन्, यिनीहरू एग्रिमेन्ट गरेका रहेछन् कि हामी भारतका क्रिटिकल इन्ट्रेस्टहरूको हानि गर्दैनौँ। भारतका क्रिटिकल इन्ट्रेस्टहरू के छन्? कुनै अनडिफाइन्ड क्रिटिकल इन्ट्रेस्टलाई हामी डिफेन्ड गरिदिन्छौँ भनेर भन्नुको माने भारतको धेरै कुरा छ। हिजोदेखि भारतलाई नेपालको सुरक्षा भारतमा मिल्ने, नेपालका स्रोतहरू भारतले चलाउने, नेपाललाई भुटान बनाउने, नेपाललाई सिक्किम बनाउने, यी तमाम उसका क्रिटिकल इन्ट्रेस्ट हुन सक्छन्। सुरक्षाको कोणबाट म नेपाललाई आफ्नो भुटान जस्तो बनाए मात्रै मेरो सुरक्षा हुन्छ, सिक्किम जस्तो बनाए मात्रै मेरो सुरक्षा हुन्छ भन्ने पनि उसको इन्ट्रेस्ट हुन सक्छ। अनि त्यही हुन सक्छ त्यतिखेर अनडिफाइन्ड अपरिभाषित क्रिटिकल इन्ट्रेस्टलाई हामी चाहिँ समर्थन गर्छौँ भनेर सही गर्नु भनेको त्यो ब्ल्याङ्क चेकमा सही गर्नु जस्तो। यतिसम्म माओवादीले सत्तामा पुग्न लागि गर्यो भने अब माओवादी कति जिम्मेदार पार्टी हो र सत्ताको निम्ति कति मरि हत्या गर्दो रहेछ भन्ने कुरो देखिन्छ। र जेठ 14 गतेको कु पनि त्यो सत्ताको निम्ति जातीय क्षेत्रीय मुद्दालाई बहाना बनाएको। हामीले अहिलेसम्म चाहिँ यो समस्याको विषयमा चाहिँ अलिक बढी चर्चा गऱ्यौँ। अब समाधानतर्फ पनि लागौँ न। समाधान चाहिँ के छ? अब नेपाली जनताले कहिलेसम्म चाहिँ यही अवस्था चाहिँ भोगिरहनु पर्ने? एउटा कुरा के हो भने अब यो 14 गतेपछि केही दिन त माओवादी अब घमण्डले फुलेर जथाभावी दाबी गर्दै घोषणा गर्दै हिँड्न थाल्यो कि चुनाव भएपछि 2 टैन ल्याउँछौँ, माओवादी छापको संविधान बनाउँछौँ भन्दै हिँड्यो। अब त्यसको अब भर्खरै 2-4 हप्तादेखि प्रचण्डले अलिक बेग्लै ढङ्गले सोच्न र बेग्लै ढङ्गले बोल्न सुरु गरेको पाइन्छ। तर बाबुरामजी अहिले पनि पुरानो त्यो भनौँ न आग्रहबाट पछि हटेको म देख्दिनँ। 12 गतेका उहाँको जुन घोषणा छ र 1 वर्ष पुगेको सन्दर्भमा उहाँले जुन घोषणा गर्नुभयो त्यो घोषणामा पनि उहाँको राग सत्तामा मैले पुग्नु जायज थियो, वैधानिक थियो, बजेट ल्याउन पाउनु पर्थ्यो, सहमतिले त्यहीँ ल्याउनु गलत भयो, मैले यसो गर्थेँ उसो गर्थेँ, मेरो अधिकार कटौती गरेँ भनेर उहाँले विरोध दबाब दिने र अब सहमति हुने भनेको हिजोका संविधानका जे विवादित कुरामा उनीहरूले भने जसरी दल सहमत हुन्छन् भने मात्रै सहमति हुन्छ, सरकार बनिन्छ, नत्र हुन्न भनेर बाबुरामजी चाहिँ पुरानै रागमा हुनुहुन्छ। तर प्रचण्डले अलिक यो उहाँको ट्याक्टिक्स बदलेको हो कि स्वर बदलेको, त्यो सोच बदलेको कि ट्याक्टिक्स बदलेको हेर्न बाँकी छ। अहिले उहाँले भर्खरै केही दिन अगाडि हाम्रो पूर्व सांसद क्लबले एउटा कार्यक्रम आयोजना गरेको थियो सिंहगुसमा, नयाँ बानेश्वरमा संविधान सभा भवनमा। त्यहाँ प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, सुशील कोइराला, रामचन्द्र पौडेल सबैले हामी अब कुरामा सुरु गऱ्यौँ। अब हामी अलग अलग विषयमा 2-3 चरणका कुराहरू गर्छौँ। जस्तो अब पहिले हामी संविधानका विवादित मुद्दाहरूमा सहमति खोज्न कुरा गर्छौँ केही दिन। त्यो कुरा विवादित कुराहरू मिलेर संविधान बन्ने भयो भने संविधानलाई ड्राफ्टलाई पूर्ण दिने र त्यसलाई जारी गर्न मात्रै संविधान सभाको विउताएर जाने विकल्पमा जान्छौँ। त्यस्तो हुने भयो भने अनि राष्ट्रिय सरकार गठनको विकल्पमा छलफल गर्छौँ। यदि त्यसरी संविधान सभाका विवादित मुद्दाहरूमा कुरा मिलेन भने चुनावमा जाने फैसला गर्छौँ। र चुनावमा जाने अब संविधान सभाको चुनाव गर्ने कि संसदको गर्ने कि 601 को गर्ने कि 401 को गर्ने कि 301 को गर्ने कि कत्रो गर्ने, कहिले गर्ने छलफल गर्छौँ। त्यसो कुरो मिलेपछि राष्ट्रिय सरकारको कुरा गर्छौँ। अब राष्ट्रिय सरकारमा दलीय नेतृत्वमा राष्ट्रिय सरकार हुन्छ, ओके। अब त्यो भएन भने अनि गैर दलीय सरकार होइन, जुन बाहिर नागरिक समाजको प्रधानमन्त्री बनाएर सरकार बनाउने पट्टि हामी कुरा गर्छौँ। र यो हरेक विषयको निम्ति एउटा निश्चित टाइम छुट्याएका छौँ हामीले। त्यो कति छुट्यायौँ भन्दैनौँ, तर त्यसमा हामी कुरा गर्छौँ। त्यस अवधिभरि टुङ्गेन भने अर्कोमा सिफ्ट गर्छौँ भन्ने उहाँहरूका कुरा हुन्। त्यसमा अहिले उहाँहरू संविधानका विवादित मुद्दाहरूमा सहमति खोज्नु भनेर लाग्नुभएको छ। जहाँ चाहिँ नेकपा एमालेको तपाईँले दृष्टिकोण चाहनुहुन्छ, म के दिन्छु भने संविधानका यी विवादित मुद्दाहरूमा अहिले सहमति हुने म बहुत कम सम्भावना देख्छु। बहुत कम, अब सम्भावनै छैन भनेर त म भन्दिनँ, तर बहुत कम सम्भावना देख्छु। र बहुत कम सम्भावना छ र त्यसको आधारमा संविधान ड्राफ्ट भएर
त्यसलाई लागू गर्न संसदको संविधान सभाको पुनर्स्थापना हुने कम चान्स छ, तर सङ्ख्यामै भनौँ भने 1% चान्स होला। तर त्यो चान्स फेरि कसो छ भने 100% जोखिम भएको चान्स हो। सम्भावना 1% चान्स, खतराको चान्स सम्भावना चाहिँ 100% छ। किनभने पुनर्स्थापना गर्ने जुन विकल्प छ नि, एक त त्यो त्यसमा पुग्नु नै 1% मात्रै छ, 79% नहोला। 1%मा सम्भावनाभित्र पुगिएछ भने पनि त्यो लागू हुने चाहिँ 100% खतरा छ। किनभने त्यसको एउटा साइड भनेको माओवादी हो। जो माओवादी भनेको चाहिँ पिपल पार्टी भन्दा पनि महापिपल पार्टी पार्टी हो। त्यसले आज निर्णय गरेको कुरालाई पनि भोलि के गर्छ, पर्सि के गर्छ, त्यो कुनै ठेगान छैन। त्यसकारण त्यो चाहिँ विकल्प एक त सम्भावना बहुत कम, दोस्रो कुरो सम्भावनामा पुग्यो भने पनि विश्वास गर्न बहुत खतरा। त्यस्तो भएकोले हामी सैद्धान्तिक रूपले त्यो एउटा विकल्पलाई नो त हामी भन्दैनौँ, त्यो विकल्प छ, लेट अस ट्राई, होइन, त्यो दलहरू खोजौँ, हामी हेरौँला। तर त्यो सम्भावना कम र लागू हुने खतरा बढी, 100% खतरा लागूमा, सम्भावना सहमति पुग्ने कम छ। त्यो तर यो छलफलमा सहमति हुने सम्भावना चाहिँ देख्नु भएको छ तपाईँले? मैले त्यस्तो खाले सहमतिमा हुने मैले यही भने 1% सम्भावना छ सहमति। यो संविधान सभाका यसमा चाहिँ कुन भन्दाखेरि विवादित मुद्दाहरूमा सहमति गरेर संविधानको ड्राफ्ट पूर्ण गरेर त्यसलाई जारी गर्न संविधान सभा पुनर्स्थापना गर्ने विकल्पमा पुग्ने 1% चान्स छ र त्यसको लागू हुने खतरा चाहिँ 100% छ। लागू नहुने खतरा चाहिँ किनभने त्यसको लागू गर्ने एउटा महत्त्वपूर्ण पक्ष भने माओवादी हो। उसले पटक पटक जस्तो भनौँ जेठ 2 गते उनीहरूले एउटा प्रस्ताव ल्याएका थिए, माओवादीले, कोही प्रचण्डले नि पढेर हामीलाई शङ्कर हलमा, संविधान सभाको शङ्कर हलमा हामीलाई सुनाउनु भएको थियो। उहाँले भन्नुभएको थियो कि हामी तराईमा 3टा प्रदेश र 2टा क्षेत्र, 5 सेगमेन्ट, पहाडमा चाहिँ 8 गरेर 11 प्रदेशमा जाने, नामाङ्कन सीमाङ्कनको निम्ति आयोग बनाउने र नामाङ्कनको निम्ति पछि प्रदेश सभालाई पनि अधिकार दिने, यसरी जाने भनेर हामीले अब नेकपा मालेले त हिमाल पहाड तराई सहितको 6वटा प्रोभिन्सको प्रस्ताव राखेको, हामीले भन्यौँ हाम्रो कुरामा त यो मेल खाएन। तर पनि यदि तपाईँहरू यसरी पनि ल्याउनुहुन्छ भने यो कमसेकम चाहिँ हामी अवरोध गर्दैनौँ कि हामीसँग मेल खाएन र यस्तो प्रोभिन्सले चाहिँ देशको विकास गर्दैन, अस्थिरता ल्याउँछ भन्ने कुरो चाहिँ भनिरहन्छौँ, हाम्रो अडानमा रहन्छौँ, तर हामी अवरोध गर्दैनौँ, ल्याउनुहोस् भने। तर 2 दिनपछि फेरि जनजातिलाई उचालेर उनीहरूले त्यसलाई बदलिदिए। उनीहरू चाहिँ मान्दैनौँ भनेर अब तराईमा 2टा प्रदेश, पहाडमा 8वटा जातीय प्रदेशमा जानुपर्छ र माओवादी गयो भनेपछि त यस्तो माओवादीसँग विश्वास गरेर सहमति पुग्नु अत्यन्त खतरनाक कुरा छ। यो अहिले चलिरहेको पछिल्लो समयमा चलिरहेको छलफलमा पनि यदि निकास निस्किएन भने के चाहिँ गर्नु आवश्यक छ? अनि यो उहाँहरूले नि भनेको अनुसार भने पहिलो चरणको यो अब यो पुनर्स्थापनाको विकल्पमा अगाडि बढ्ने चान्स कम छ। दोस्रो त्यो भएन भने के गर्ने? अब हाम्रो पनि विचार उहाँहरूले पनि भनेको कुरा के हो भने त्यसो भएन भने हामी चुनावको विकल्पमा जान्छौँ। जस्तो कहिले चुनाव गर्ने, चैत वैशाखतिर होला। अनि के को चुनाव गर्ने? एउटा कुरा एउटा छ कि संविधान सभाको चुनाव गरेर संसदको जस्तै पहिलो जस्तै गर्ने कि संसदको चुनाव गरेर जाने भन्ने डिबेट छ। त्यहाँबाट नेकपा मालेको धारणा खोज्नु भने हामी अब चुनाव गर्ने हो भने सल्लाहले संसदकै गर्नु बेटर हुन्छ, किनभने दलहरूलाई जनतालाई फेस गर्नु पनि छ। 601 को संविधान सभालाई हिजो एक ढङ्गले उछुन्ने, यो फेरि मलाई हामी संविधान बनाउन सकेनौँ, अब संविधान बनाउन जान देऊ भनेर जाने हो भने जनताले धेरै तिरस्कार गर्नेछन्। जनताको भोटिङ मतदानमा जनताको सहभागिता अत्यन्तै न्यून होला, होइन? त्यस कारणले गर्दा राम्रो त के हो भने संसदको चुनाव गरौँ, तर कस्तो संसद जसलाई संविधानले उसलाई हिजोको संविधानका बाँकी कुरालाई, अपूर्ण कुरालाई पूर्ण गरेर संविधानलाई पूर्णता दिन र जारी गर्ने अधिकार सहितको संसद, जसरी इन्डियाको जुन संसद थियो जसले संविधान सभाको पनि काम गरेको थियो, त्यस्तै संविधान सभाको काम गर्ने संसद। त्यसको लागि सरकार चाहिँ चेन्ज हुनु पर्यो। त्यो त परो नै होइन, त्यो त परो नै होइन। तर पहिले त्यो विकल्पमा सहमत भयो भने संसदको हाम्रो प्रिफरेन्स चाहिँ संसदको चुनाव होस्, तर संविधानलाई पूर्णता दिन जारी गर्ने, सङ्ख्या घटोस्, 600 होइन, सानो बनाउँ, धेरै आलोचना भएको छ। दोस्रो त्यसको डेट पनि मिलाउँ र अब यो स्थानीय निकायको चुनाव नभएर ठुलो पैसाको अपचलन र दुरुपयोग भएको छ, अनियमितता भएको छ। डर त के भने पैसा मात्रै बिग्रियो होइन, सबै दलका मान्छेहरू भुइँ तहदेखि नै भ्रष्ट कार्यकर्ता पैदा हुने भयो। सुरुदेखि नै भ्रष्टाचारमा चाहिँ तालिम पाएका मान्छे आएपछि भोलि एक दिन तिनीहरू मध्ये पनि कोही प्रधानमन्त्री भयो भने के होला? अन्त अहिले भ्रष्टाचारको तालिम नपाउनेले त गतिविधि देखाएकै छन्। त योभन्दा पनि
ग्रासरुटदेखि नै भ्रष्टाचारको तालिम पाउनेहरू गयो भने त के होला? त्यस कारण दलहरूलाई पोलिटिक्सलाई जोगाउने हो भने पनि स्थानीय निकायको चुनाव चाँडै हुनुपर्छ, यो पनि कुरा होला। त्यस कारण यो विषयमा सहमत भयो भने अनि यसमा सहमत भयो भने अब भएन संविधान सभाकै चुनाव गरेर संसदको काम गर्ने गरी गए पनि अब त्यो अप्ठ्यारो त पर्छ, तर अब हामीहरू त अप्सन नभए पनि त्यसमा सहमत हुन्छ भने पनि हाम्रो आपत्ति छैन। तर के हाम्रो प्रिफरेन्स चाहिँ संसदको चुनाव संविधान लेख्ने गरी संसदको चुनाव गरौँ, सङ्ख्या घटाउँ, उपयुक्त समयमा गरौँ। त्यो भएपछि दलहरूले नै भनेको के हो, काङ्ग्रेस एमाले माओवादीले पनि भनेको के हो भने त्यति भएपछि राष्ट्रिय सरकारको कुरा गर्ने, त्यो सहमति भएपछि अनि राष्ट्रिय सरकार गठन गर्ने कुरा गर्ने। राष्ट्रिय सरकार अब दलीय नेतृत्वमै होस् भन्ने सबैको चाहना। अब माओवादी अहिले दलीय नेतृत्वको सरकारको पक्षमा गइरहेको छैन। उसले एक दुईवटा कार्यक्रममा म पनि थिएँ, प्रश्न भनिसकेको कि पहिले त काङ्ग्रेसले नै अब नेतृत्व गर्ने भनेर पर्सनली नै मेरै अगाडि धेरै ठाउँमा बोल्नुभएको हो। तर मैले मेरै अगाडि दुई ठाउँमा राष्ट्रपति भवनमा र अर्को एउटा मुम्बईले किरणहरूले आयोजना गर्नुभएको एउटा सर्वपक्षीय सम्मेलनमा उहाँ खुलेआम भन्नुभयो कि अब काङ्ग्रेसको हुन्न, राष्ट्रपतिको उहाँ काङ्ग्रेसकै हुन्छ भने छैन, हुन पनि सक्छ नहुन पनि सक्छ भन्नुभयो। तर त्यहाँ किरणजीको एउटा सर्वपक्षीय सम्मेलनमा चाहिँ अन्तर्क्रियामा चाहिँ काङ्ग्रेसको हुनै सक्दैन। अब भयो भने काङ्ग्रेसको कुनै हालमा हुन्न, अरू केही हालमा हुन्छ, सो भएन भने नागरिक समाजको हुन्छ भनेर उहाँ जानुभयो। त्यसकारण राष्ट्रिय सरकारको विषय पनि त्यति सजिलो छैन, सहमति भन्न सजिलो छैन, तर त्यो बन्नुपर्छ। त्यसकारण कि त पुनर्स्थापनाको विकल्प जो अत्यन्त स्लिम चान्स छ र कार्यान्वयन खतराले खाली छैन, त्यो हाम्रो प्रिफरेन्स त्यसमा छैन, प्रिफरेन्स छैन, हामी सैद्धान्तिक रूपले त्यसलाई त्यो अस्तित्व मान्छौँ। अर्को भएन भने अर्को चुनाव संसदको सिधै चुनाव अथवा संसद अथवा संविधान सभाको चुनाव, कहिले चुनाव कतो चुनाव त्यो टुङ्ग्यो, त्यसपछि राष्ट्रिय सरकार गठन गर्ने। अब राष्ट्रिय सरकार अब दलहरूकै हुनु बेटर हो, किनभने दलहरूले नि परिवर्तन ल्याएका हुन्, परिवर्तनको मर्म पनि उनीहरूलाई थाहा छ। भएन भने पनि अब कुनै न कुनै हिसाबले बाहिरकै मान्छे बसेर चाहिँ उपयुक्त मान्छे बसेर सरकार हुनै सक्दैन भन्ने कुरा होइन। बङ्गलादेशले त्यस्तो अभ्यास पनि गरेको छ। तर त्यो दोस्रो क्याटेगोरीमा पहिलोमा त्यस्तो हो। यसरी निकास निकाल्ने विकासका बाटाहरू चाहिँ छन्, तर के भने माओवादीले जुन ढङ्गले पटक पटक भन्ने हिजो 52 सालमा बन्दुकको बलले कम्युनिस्ट गणतन्त्र ल्याउन सकिन्छ भन्ने सोच्यो, नेपाली जनताले त साथ दिन्थे, तर अन्तर्राष्ट्रिय कम्युनिटीले साथ नदिने भएकोले त फेल भयो, अग्रगामी परिवर्तनमा आउनु पर्यो। त्यसपछि पिस एग्रिमेन्ट भयो, एग्रिमेन्ट एक खाले गर्ने अर्को ढङ्गले समायोजन गर्ने भयो, त्यसले गर्दा अब प्रधान सेनापति काण्ड भयो। त्यो अर्को ढङ्गले समायोजन, सेनाभित्र सेना राख्ने, दुई सेना मिलाएर तेस्रो सेना बनाउने उहाँहरूको योजना हिजो एग्रिमेन्टमा थिएन। भएको भए त सबैले मान्थे, एग्रिमेन्टमा नभएको कुरा लाग्यो भने त्यो फेल हो। त्यसपछि उहाँले माधव नेपालको टाइममा अनिश्चितकालीन बन्द गरेर विद्रोह गरेर कब्जा गर्न आउनुभयो, त्यहाँ पनि फेल हुनुभयो। त्यसपछि पछिल्लो पटक यो उहाँको अन्तिम प्रयत्न हो कि अब उहाँले यो जातीय क्षेत्रीय प्रश्नलाई आधार बनाएर एउटा राजनीतिक कु गरेर सत्तामा पुग्ने, सत्तामा अघि गर्ने र अघि मैले भनेको 4-5टा कुरालाई प्रयोग गरेर अर्धवैधानिक ढङ्गले सत्ता पनि कब्जा गर्ने, प्रभुहरूलाई पनि रिजाउने बाटोमा उहाँ हिँड्नुभएको। यो पनि लागू हुँदैन, म तपाईँलाई भने डेफिनेटली यो लागू हुँदैन, किनभने नेपाली जनता यस्तो संहिता, यस्तो किसिमको ज्यादती, यस्तो किसिमको अर्धवैधानिक कुलाई नेपाली जनताले सपोर्ट गर्दैन। यो उहाँहरूले बुझे हुन्छ र उहाँहरूले आउनुपर्छ, तर टाइम लाग्छ। फेरि उहाँहरूको 3 चोटि त फेल भइसक्नुभयो, यो पछिल्लो चोटि फेरि यहाँ पनि फेलै हुनको लागि उहाँले कदम चालेको। त्यस कारण उहाँको यो सत्ता कब्जाको उहाँको जुन किसिमको रणनीति छ यो फेलै हुनको लागि, असफलै हुनको लागि यो भावीले उहाँको दिमागमा चढाइदिएको हो कि क्या हो, रगतमा लेखिदिएको हो कि यसचोटि पनि उहाँ फेलै हुनुहुन्छ। हुन्छ श्रीजी, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ यो अब तपाईँ काठमाडौँ गएपछि सहमतिको वातावरण पनि बनोस् र तपाईँले पनि सहमतिको लागि शीर्ष दलका शीर्ष नेताहरूलाई चाहिँ दबाब दिनुहुनेछ, पहल गर्नुहुनेछ, हामी त्यो अपेक्षा गर्छौँ। यहाँहरूको अपेक्षा, यहाँहरूको शुभकामना अनुसारै मैले पनि काम गर्नेछु र उपयुक्त ढङ्गले मैले अघि चर्चा गरे अनुसार नै सहमतिमा दलहरू पुगुन् र दलहरू सहमतिमा पुग्नुको विकल्प छैन र दलहरू सहमतिमा पुग्दैन भने देश बाँच्न पनि सक्दैन। त्यसै कारण तपाईँले जुन अपेक्षा गर्नुभएको छ त्यो सूर्यान सही हो र त्यसलाई हामी सबैले त्यस अनुसारै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ एउटा कार्यक्रमको सन्दर्भमा वीरेन्द्रनगरको गाउँ सम्मेलनको सिलसिलामा आउँदा तपाईँको स्टुडियोमा आएर यति कुरा गर्न पाइयो, तपाईँले इन्भाइट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, धन्यवाद।
दर्शकबिन यतिखेर हट सिट हेर्दै हुनुहुन्थ्यो। हट सिटमा आज हामीले नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव एवं नेपाली कम्युनिस्ट आन्दोलनका एकजना अगुवा सीपी मैनालीसँग कुराकानी गर्यौं। यो आजको हट सिटमा विशेष गरिकन हामीले नेपालको पछिल्लो राजनीतिक अवस्थाको बारेमा केन्द्रित रहेर कुराकानी गर्यौं। आशा छ यो कार्यक्रम पश्चात सीपी मैनाली काठमाडौँ गएपछि केही सहमतिको लागि उहाँले पहल पनि गर्नुहुनेछ र दबाब पनि दिनुहुनेछ। हटसिटको लागि आजको समय सकिएको छ। आगामी श्रृङ्खलामा एकजना विशिष्ट व्यक्तित्वको साथमा पुनः संवादका लागि उपस्थित हुनेछौँ। आजको लागि भने राजेश घिमिरे बिदा चाहन्छु। नमस्ते। God.